नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी सङ्ख्यावाडा नम्बर एक उम्लिङ भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँबाट तपाईँलाई अत्यन्तै दुःखद अत्यन्तै पीडादायी एउटा भिडियो लिएर उपस्थित भएका छौँ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ यी बाबु जो उमेरले 13 वसन्त पार गर्दै हुनुहुन्छ तर यिनमा एकदमै ठुलो समस्या देखेको छ। हेर्दै डरलाग्दो अनि कति समस्याले चाहिँ नि गाँजिरहेको अवस्था छ। करिब 3-4 वर्ष त अनि मुढा जस्तो भएर ढलेका थिए र आज यतिको हुनुभएको छ। परिवारले लाखौँ खर्च गरेको अवस्था छ। उनी चाहिँ निम्नवर्गीय किसान परिवारमा जन्मेका एउटा नानी हुन् र उनमा चाहिँ करिब 2 वर्षदेखि केही घाँटीमा केही फोकाहरू देखिएको थियो भन्ने कुरा सुनिएको छ र यी बाबुको उपचार के सम्भव छ छैन विज्ञ डक्टरहरूसँग पनि हामी सल्लाह लिनेछौँ र विशेष गरी यो परिवार आर्थिक रूपमा पनि अलिकति कमजोर भएको हिसाबले अब आमा चाहिँ नि आफ्नो नानी आफ्नो सन्तानको हालत यस्तो देख्दाखेरि कुन आमाको मन रुँदैन होला र आमाले खाइ नखाई गरेर हुर्काउनु भएको छ। बाबुलाई पढाउनु भएको छ। करिब 4 कक्षामा पढ्दैछन् यी बाबु। यो भिडियोलाई सक्दो सेयर गरिदिनु। म पढेर ठुलो मान्छे बन्न चाहन्छु। मम्मीले बोकेर स्कुल लानुहुन्छ अनि बोकेरै ल्याउनुहुन्छ। सबैजनाले सहयोग गर्नु होला माया गर्नु। बच्चा यस्तै समस्या छ। म स्कुल बोकेर लान्छु बोकेरै ल्याउँछु अनि अब सब तपाईँहरूले अलिक सक सहयोग गरिदिनु होला। म अब मेरो बच्चा यस्तै छ कति दुःख भइरहेको छ। बोकेर लानुपर्छ बोकेर ल्याउनुपर्छ काम घरमा काम पनि गर्नुपर्छ। त्यो समस्यै छ। कति कति समस्या त्यस्तै भइरहेको छ। के भएको थियो कसरी यस्तो अवस्था भयो यो बाबुको यो बारेमा बुझ्नको लागि म उनको चाहिँ आमासँग कुराकानी गर्नेछु। नमस्ते हजुरको शुभ नाम। मेरो खेनामाया खतेरा। हजुर यो जस्तो बाबुको यो समस्या देखियो हामीले सुरुमा के भएको थियो? सुरुमा यस्तै गिर्ख आयो रुने कराउने हात नचल्ने त्यस्तै भयो। त्यसपछि अनि अब धामी लगायौँ त्यहाँ धामी लगाउँदा नि भएन डक्टर लग्यौँ डक्टरले केही रोग पत्ता लगाउनु नसकेपछि अनि यस्तै भयो। कति उमेरमा यस्तो भयो बाबुको? यस्तो त अब 3 वर्षदेखि चाहिँ अब पुरै यस्तो हात खुट्टै नचल्ने चाहिँ 3 वर्षदेखि बच्चाको 3 वर्षदेखि तिन वर्षदेखि त्यस्तो भयो। 3-4 वर्ष त अब ओछ्यानको ओछ्यानै हाई झिँगेन भनेको खाटमा लडाउने हिँड्ने काम गर्ने त्यस्तै गरिराख्यो। दिसा पिसाब एकै ठाउँ दिसा पिसाब सबै एकै ठाउँ। अनि डक्टरकोमा देखाउनु भएन हजुरले? डक्टरकोमा देखाएको हो। डक्टरकोमा देखाउँदा नि अब रोगै नदेखाएपछि के गर्नु? हजुर जस्तो थोरै मासु तानेको केही मासु तानेको बायोप्सी गरेको काठमाडौँ लगेर काठमाडौँ चाबेल त्यो माथि हेल्पिङ के भन्ने ठाउँमा लगेर हेल्पिङ भ्यामा तानेको। अनि कता कता पुऱ्याउनु भयो अरू ठाउँ? अरू ठाउँ त सिलगढी लग्यौँ विराटनगर लग्यौँ उता यो खरैया कि हरैया भन्ने ठाउँतिर लग्यौँ कता कता लग्यौँ लग्यौँ केही भएन केही भएन। अनि के भन्नुभयो डक्टर साहबले के रोग लागेको? डक्टर साहबहरूले खोइ केही भन्नु भएन यो त यस्तो रोग त खोइ पत्तै लगाउनु सक्नु भएन। अनि पछि कसरी बढ्यो कसरी यो ढाडहरू यस्तो भयो? यो ढाडहरू त आफै अब यस्तै भयो यो नचलेपछि यस्तो भएको हो। सुरुमा देब्रे चलेन अनि पछाडि यो टेक्दै यो नटेकिने नै चल्न नचल्ने नटेक्दा नटेकिने भयो। हजुर अनि यतापट्टि देब्रेपट्टि चलो यता अहिलेपट्टि अहिलेसम्म चल्दैन। हजुर त्यस्तै समस्या हुँदा हुँदै अहिले चाहिँ यतिको अब हिँड्नेसम्म चाहिँ यतिको चाहिँ भएको। भनेपछि 3-4 वर्ष त तपाईँले दिसा पिसाब सबै दिसा पिसाब ओछ्यानमै गरेको हामीले 4-5 वर्ष त ओछ्यानमै गरेको। तपाईँको कान्छा भाइ छोरा हो? मेरो कान्छा छोरा हो। कतिजना बच्चा हजुर? मेरो 3 हो छोरा छोरी। 3 के गर्नुहुन्छ हजुरहरू? हजुर के गर्नुहुन्छ यसो खेतीपाती खेती अब त्यही किसान के गर्नु रहन्छ। अनि बाबु सानोमा त राम्रै थियो 2 वर्षसम्म? 2 वर्षसम्म त ठिकै थियो सब ठिकै रहेछ भनौँ न। पछि रुन त रुन्थ्यो बच्चामा धेरै रुने बच्चामै रोइराख्ने हो तर यस्तो रहेछ भन्ने हामीलाई थाहा भएन सानैमा रहेछ नि त। ए अनि तपाईँको त्यो पेटमा हुँदाखेरि त्यस्तो केही समस्या तपाईँ लड्नु दायाँ बायाँ लडेको थिएन केही थिएन सब ठिक थियो? हजुर सुरुमा सानो फोका डन्डी फोर जस्तो आयो कस्तो डन्डी फोर जस्तो न यस्तै गिर्खा आयो जस्तो मसिनो मसिनो गिर्खा आयो ठुलो चाहिँ यस्तै गिर्खा आयो तर त्यस पछाडि पछाडि छ उसको चाहिँ यहीँ आयो। ए ठुलो अहिले ठुलो ठुलो छोराको पनि यस्तै सिम्टम देखाएको छ? त्यसको पनि सिम्टम छ उति छ त्यसको पनि भर्खरै आएको कि धेरै भयो त्यसको पनि पहिले त थिएन त्यसको पोहोर परारदेखि अलिअलि अलिअलि निस्केको हो त्यसको पनि। हजुर 3-4 वर्ष भयो त्यसको पनि। हुन्छ हामी त्यो पनि हेरौँला। त्यसपछि तपाईँले दुनियाँ दिवाना ठाउँ घुमाउनु भयो उपचार गर्नुभयो कति खर्च गर्नुभयो उपचार गर्दा? हाम्रो त खर्च त कति 5-6 लाख कति भयो भने त्यस्तो त खर्च त है सबै खर्च ऋणबान गरेर उपचार ऋणबान अब कति गरियो कति के गरियो गरियो नि। हजुर अब अहिले अहिले चाहिँ हामीले लगाएको छैनौँ होइन नभए त 15 दिन 7 दिनमा त हिँडाइराख्नु पर्ने हस्पिटल लगेको लगेको। ए अहिले केही उपचार गर्दा उहाँहरूलाई केही औषधीहरू खुवाउनुपर्छ? उपचार गर्दाखेरि अब बिरामी हुँदा त खुवाउनु पर्यो। अहिले चाहिँ केही पर्दैन? अहिले चाहिँ खुवाएको छ यतिखेर चाहिँ खुवाएको छैन। हजुर अहिले अहिले उहाँलाई केही समस्या दुख्ने दायाँ बायाँ दुख्छ? यो यो छुना दुख्छ यो अब यो चाहिँ दुख्थेन होइन यो भागहरू दुख्छ। ए हजुर यो टाउकोहरू दुख्छ। ए अनि खाना अरू जस्तै नर्मल खाने धेरै खाने थोरै खाँदैन खाना यति खाइदिन्छ थोरै खाने हो खानै खाँदैन। ए पेट दुखिरहेछ क्या पेट दुखेछ अहिले यो बन्दले गर्दा हस्पिटल लानलाई लानै सकेको छैन। ए अनि पेट दुख्छ खाने बेलामा पेट दुख्छ हजुर अनि खानै खाइँदैन। ए अब यत्रो बच्चाले खाना खानुपर्ने हो नि त
खानै खाइदिँदैन। अनि त्यस्तो भइसकेपछि तपाईँले सबैतिर गर्नुभयो, अझसम्म केही पत्ता लागेको छैन, अनि घाउहरू अझै बढ्दै गएको, घाउभन्दा मासु पलाएकोहरू? यो बढेको होइन, अब यति नै हो, यस बढेको भएको चाहिँ यति नै हो। अब हजुर, यतिदेखि बढ्न छोडेको छ? यतिदेखि चाहिँ बढ्न छोडेको। यो ढाडहरू त्यो सुताएर एकैपट्टि मात्र सुतेर यस्तो भयो कि आफै? होइन, यो आफै आफै यस्तो भएको, एकपल्ट नचलेरै होला भन्यौँ हामीले चाहिँ, अब नचलेपछि त हुने भइहाल्यो नि। अनि डक्टरहरूले केही प्रतिक्रिया त दिनुभयो होला सुझाव तपाईँहरूलाई यस्तो भयो? यो थेरापी के गर्नुपर्छ भन्नुहुन्छ, पहिल्यै कहाँ काठमाडौँ गर्छ लग्नु भन्नुहुन्छ, त्यतिखेर लगिनँ। ए, थेरापी थेरापी गर्नुपर्छ भन्नुहुन्छ। अनि खर्च पनि धेरै लाग्छ भन्नुभयो? खर्चहरू पनि लाग्छ भन्नुभयो। ए हजुर, सायद थेरापी गरेको भाइको यो अवस्था नहुने पनि थियो। मैले अघि नै भनिहालेको छु हजुरलाई, अत्यन्तै एउटा दुःखद छ यो भिडियो, किनकि बाबु अब 14-15 वर्ष उमेर भनेको नि, लाउन खाउँको भन्ने उमेरका बच्चा हुन्। पढाइ कतिमा छ यो बच्चाको? यो बच्चा भर्खर 4 महिना गएको, अहिले 4 महिना गएको। अनि लेख्न पढ्नलाई केही समस्या? लेख्न पढ्न अब देब्रे हात दायाँ हातले हुँदैन, देब्रे हातले लेख्नुपर्छ अहिले। आँखाहरूमा दायाँ बायाँ केही समस्याहरू? आँखाहरूमा त के छ बाबा? ठिक छ, ठिक छ, ठिक हुनुहुन्छ? हाँ, यतिको बोल्ने नबोल्ने पो त पहिले बोलिने नै आएको नि त, पहिले सुरु सुरुमा त बोलिने नै आएको, तिन चार भर अन्डामा बोल्नु पर्ने, हा झिङ्गा बसेको झिङ्गासित धपन नसक्ने हो नि त पहिले। ए हजुर, अनि यहाँका गाउँका बुद्धिजीवी विज्ञहरूले चाहिँ के भन्थे, केही यसो प्रतिक्रिया त दिन्थ्यो है? केही पनि सुचपै दिएन नि त, के दिएन, केही दिएनन्। यस्तो समस्या तपाईँहरूको परिवारमा अगाडि कोही यहाँ दिएनन् भने त, यहाँ एउटा हुनुहुन्छ सर होइन, सचिव सर भन्ने हुनुहुन्छ कि, हजुर, यहाँ हाम्रो नगरमै हुनुहुन्थ्यो, उसले चाहिँ भन्नुभयो यसरी नानी खाँदबारी लैजाऊ, यस्तो गर, यसरी पैसा दिन्छ भन्नुभयो होइन, उसले गर्दाखेरि हामीले खाँदबारीसम्म प्रेम पुऱ्याएर अहिले दिन्छ पनि अलिअलि। तपाईँको अपाङ्ग भत्ता केही त्यस्तो अशक्त भत्ता केही सरकारले दिन्छ? त्यो चाहिँ त्यही सरले गर्दाखेरि, नभए मेरो नानीले भत्ता अहिलेसम्म खान्थेन होला। ए हजुर, उसले त्यसो भन्नुभयो, उसले सुझाव दिनुभयो, उसैले गरिदियो, सबै त उसैले गरिदिनु भयो, हामी खाँदबारी पुगेको। अनि तपाईँलाई के लाग्छ अब बाबुको के चाहिँ गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ? अब यो तपाईँ आमा हुनुहुन्छ होइन, हामीलाई त अब यो राम्रो भएर हिँडे हुन्थ्यो भन्ने छ नि, राम्रै भएर राम्रै भए गरी खान सक्ने भए हुन्थ्यो भन्ने छ मलाई त, गरी खान सक्नु, उसले उसको ज्यानले गरी खान सक्यो भने त हामी केही घट्न भयो नि, हामीले ढुक्क हुन्छ नि त, आफू तलमाथि भयो भने पनि। अनि बुवा चाहिँ उनको? उसको बुबा उही ए उहाँ हो। ए तपाईँ कतिजना सन्तान? हामी अहिले 4 जना। 4 जना है, दुई भाइ छोरा? 2 छोरा अनि अहिले हुन त 5 जना छौँ आमासँग। आमा ए आमा, तपाईँहरू दुई भाइ छोरा, तपाईँ श्रीमान श्रीमती गर्दा 5 जना? 5 जना, छोरी त भइसकेको। ए हजुर, अनि आम दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरू अत्यन्तै चाहिँ हृदयका धनी हुनुहुन्छ, विशाल मनका हुनुहुन्छ, उहाँहरूले यस्तो देख्दाखेरि कसैले पनि मन थाम्न सक्नुहुन्न होइन, सायद कतिजना रोइसक्नु भएको छ यो भिडियो हेरेर। उहाँहरूले सरसहयोग गर्नुहुन्छ, नेपाली दाजुभाइहरू जो चाहिँ विदेशमा बसेर पनि सरसहयोग गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? मै तलमाथि हाम्रो घटना केही भयो भने मेरो बच्चा कसले हेर्ने के गर्ने भनेर हामीलाई कस्तो दुःख घटना हुन्छ, तपाईँहरूले सक्दो सहयोग गरिदिनु होला। अब के भन्नु र, हामी त अरू त अब कोही घटना भइहाल्यो भने कसले खाना दिने, कसले पनारा दिने, हो त्यस्तै हुन्छ, राम्रै गरिदिनु भयो नि, राम्रै गरिदिनु भयो भन्छौँ नि, हो के भन्नु, सकेसम्म सहयोग गर्नु, सकेसम्म सहयोग गरिदिनु भयो भने राम्रै हुन्छ भन्छौँ। अनि त्यस्तो तपाईँ सक्यो, राम्रो अझै राम्रो ठाउँमा लगेर बा राम्रो हिँड्न सक्ने हुन्छ के भन्ने, अनि राम्रोसँग पढाउन पाए, उर्काउन पाए होइन, केही भाइलाई चाहिँ भोलि आफू तलमाथि हुँदा पनि भाइलाई चाहिँ भोलि केही सरसहयोगहरू भएको खण्डमा आफै ऊ गर्न पाउँछ नि त, आफै गर्न पाए, खाना पाए हुन्थ्यो भन्ने, ब्याज स्याजहरूले उसको उपचारहरू गर्न मिल्छ होइन त। हजुर, पक्कै पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला, आमा एकदमै चाहिँ नि दुःखमा हुनुहुन्छ, यो परिवारहरू निम्नवर्गीय किसान परिवारमा हुर्केका यी बच्चा जन्मिँदै यी बच्चाको यस्तो हालत भएको छ, मैले हेर्न सकिरहेको छुइनँ यो दृश्य, र सक्दो भिडियोलाई सेयर गर्नु होला, सहयोग गरिदिनु होला, र सहयोग गर्न सक्नु भएन पनि यो भिडियोलाई सेयर गरेर सारा नेपालीमा पुर्याइदिनु होला भन्न चाहन्छौँ। र हामी यहाँबाट तपाईँहरूलाई चाहिँ अन्य फलोअप भिडियोहरू पनि ल्याउनेछौँ, लगभग अन्तिमतिर छौँ। त्यसो भाइ बाबुलाई चाहिँ केही ब्याङ्क खाताहरू खोलिएको छ तपाईँहरूको? यो हिमालय ब्याङ्क भन्दा अरूभरिमा खोलेको छ, तर अहिले यो बन्दले गर्दा हामीले खाता नम्बर दिनु दिएको छैन, यो खाता नम्बर दिन्थ्यो होला, यो घटनाले गर्दाखेरि नदिएको चाहिँ हो। तपाईँहरूको लाग्ने फोन नम्बरहरू छ होला नि त? छ मेरो, ल हामी त्यो फोन नम्बर पनि भिडियोमा राख्नेछौँ। अनि हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, त बाबुको राम्रो ख्याल गर्नु होला। अनि त्यस्तो यो बाबु यस्तो हुनुभन्दा अगाडि परिवारमा त्यस्तो तपाईँहरूको अरू कोही थियो त्यस्तो? थिएन, केही समस्या थिएन, केही समस्या थिएन। हुन्छ ल, धन्यवाद है, धन्यवाद, राम्रै गरिदिनु भयो नि, राम्रै गरिदिनु भयो भन्छौँ नि, हो के भन्नु, सकेसम्म सहयोग, सकेसम्म सहयोग गरिदिनु भयो नि राम्रै हुन्छ भन्छौँ।
राम्रो अझै राम्रो ठाउँमा लगेर बा राम्रो हिँड्न सक्ने हुन्छ कि भन्ने, अनि राम्रोसँग पढाउन पाएँ, उताउन पाएँ, होइन केही भाइलाई चाहिँ भोलि आफू तलमाथि हुँदा पनि भाइलाई चाहिँ भोलि केही सरसहयोगहरू भएको खण्डमा आफै ऊ गर्न पाउँछ नि त, आफै गर्न पाएँ खाना पाएँ हुन्थ्यो भन्ने, ब्याज स्याजहरूले उसको उपचारहरू गर्न मिल्छ होइन त। हजुर, पक्कै पनि भिडियो सक्दो सेयर गरिदिनु होला। आमा एकदमै सेने दुःखमा हुनुहुन्छ, परिवारहरू निम्नवर्गीय किसान परिवारमा हुर्केका यी बच्चा जन्मिँदै यी बच्चाको यस्तो हालत भएको छ, मैले हेर्न सकिरहेको छुइनँ यो दृश्य। सक्दो भिडियोलाई सेयर गर्नु होला, सहयोग गरिदिनु होला, र सहयोग गर्न सक्नु भएन पनि यो भिडियोलाई सेयर गरेर सारा नेपालीमा पुर्याइदिनु होला भन्न चाहन्छौँ। र हामी यहाँबाट तपाईँहरूलाई चाहिँ अन्य फलोअप भिडियोहरू पनि ल्याउनेछौँ, लगभग अन्तिमतिर छौँ। त्यसो भाइ बाबुलाई चाहिँ केही ब्याङ्क खाताहरू खोलिएको छ तपाईँहरूको? यो हिमालय ब्याङ्क भन्दा खोलेको छौँ, तर अहिले यो बन्दले गर्दा हामीले खाता नम्बर दिनु दिएको छैन। यो खाता नम्बर दिन्थ्यो होला, यो घटनाले गर्दाखेरि नदिएको चाहिँ हो। तपाईँहरूको लाग्ने फोन नम्बरहरू छ होला नि त? छ मेरो। ल, हामी त्यो फोन नम्बर पनि भिडियोमा राख्नेछौँ। अनि हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। त बाबुको राम्रो ख्याल गर्नु होला। अनि त्यस्तो यो बाबु यस्तो हुनुभन्दा अगाडि परिवारमा त्यस्तो तपाईँहरूको अरू कोही थियो त्यस्तो थिएन?